नमस्ते, म भुवन कोस्मीको तर्फबाट अर्को मेन्टरिङ 101 को सेसन लिएर आएको छु। सो आज चाहिँ हाम्रो गेस्ट हुनुहुन्छ जिमी लामाजी। मैले उहाँलाई चिनेको चाहिँ सायद धेरै लामो समय अगाडिदेखि नै हो। हाम्रो त्यति फ्रिक्वेन्ट इन्टरेक्सन त हुँदैन थियो, तर हामी फेसबुकमा चाहिँ वेयर कनेक्टेड, सो आई नो वाट इज डुइङ रेगुलरली के गरिरहनु भएको हुन्छ भन्ने पनि मैले अपडेट म भइ नै रहेको हुन्छु। सो इज डुइङ सम भेरी इन्सपायरिङ वर्क, स्पेसली अराउन्ड चिल्ड्रेन अनि एजुकेसन को लाइनतिर उहाँले एकदम इन्सपायरिङ कामहरू गरिरहनु भएको छ। सो त्यो कारणले पनि इज आवर गेस्ट टुडे होइन। अनि उहाँको बारेमा भन्दाखेरि चाहिँ सो हेल्प नेपालको एक्जिक्युटिभ डाइरेक्टर हुनुहुन्छ, अनि त्यसपछि कन्ट्री डाइरेक्टर पनि मोन्डो च्यालेन्ज फाउन्डेसन भन्नेको कन्ट्री डाइरेक्टर पनि हुनुहुन्छ, कन्ट्री डाइरेक्टर पनि हुनुहुन्छ। अनि उहाँ हेलम्बूबाट, सो उहाँको भनौँ न जन्मथलोको कुरा गर्ने हो भने चाहिँ हेलम्बूबाट आउनुहुन्छ। र योभन्दा बढी इन्ट्रोडक्सन नदिरहँ, किनभने उहाँकै मुखबाट सुन्दाखेरि अझ मिठो र अझ जस्टिफाइड पनि हुन्छ होला। सो हामी चाहिँ जिमीजीलाई लेट्स जस्ट इन्भाइट हिम अन द स्क्रिन, अनि टाइम वेस्ट नगरिकन यसमा छिरिहालौँ। नमस्ते जिमीजी। Namaste, Bhuvanji. Thank you so much. So nice to see you after a long time, virtually. Absolutely, virtually भए पनि I'm very happy to actually see you. मैले अलिकति चाहिँ बिहान पनि हजुरको यो प्रेजेन्टेसन एउटा चाहिँ हेरिरहेको थिएँ युट्युबमा। त्यसले गर्दाखेरि पनि भर्खरै भेट्या जस्तो पनि फिलिङ त भइरहेछ। मैले हजुरको जुन अहिले भर्खरै इन्ट्रोडक्सन दिएँ, जिमीजीले आफूलाई इन्ट्रोड्युस गर्दाखेरि चाहिँ हाउ वुड यु इन्ट्रोड्युस योरसेल्फ? Bhuvanji, well, thank you. Yes, so मेरो नाम जिमी लामा, म मेरो स्थायी ठेगाना हेलम्बू हो, and it's a very core part of my heart. And सबैको आफ्नो जन्मथलो चाहिँ प्यारो हुन्छ, तर मेरो लागि चाहिँ it's a place where I grew up and where I studied. मेरो upbringing plus मेरो education पनि हेलम्बूमै भयो, up until SLC, त्यो बेलाको SLC. And then अहिले पछिल्लो विगत 12-14 वर्षदेखि लिएर आएर मैले एउटा सेक्टरमा, डेभलपमेन्ट सेक्टर भनौँ, एजुकेसन सेक्टरमा काम गर्ने स्टार्टिङ पोइन्ट पनि हेलम्बूबाटै सुरु गरेँ। सो अहिले म हेलम्बू एजुकेसन ल्याबोरेटरी पार्टनरसिप, यसको एक्रोनिम चाहिँ हेल्प भनिन्छ, हेल्प नेपाल भन्ने कन्फ्युजन होला। सो यो संस्थालाई संस्थापन गरेर बेसिकली हामीले एजुकेसन इनइक्वालिटी जुन देखाएको थियौँ, म आफै चाहिँ रिलेटिभली प्रिभिलेज स्कुलमा, प्रिभिलेज भन्दाखेरि त्यो बेला अब एउटा राम्रै स्कुलमा पढ्न पाएँ हेलम्बूमै, तर मेरो वरिपरिका धेरैवटा स्कुलहरू, मेरा साथीभाइहरू पढ्ने स्कुलहरू, मेरो आफ्नै नेटिभ गाउँदेखि लिएर अरू ठाउँमा चाहिँ स्कुल्सहरूको अवस्था एकदम नाजुक भएको मैले भेटेँ। बेसिकभन्दा बेसिक कुरा नभएको कुरा, त्यसलाई चाहिँ एड्रेस गर्न सकिन्छ कि भन्ने एउटा भलन्टियरिङ स्पिरिटबाट स्टार्ट गरेको काम चाहिँ एकदमै त्यसले मलाई लङ टर्म एङ्गेजमेन्ट दिलाइरह्यो, र मैले त्यसैको सिलसिलामा मेरो आफ्नो पढाइ पनि त्यसरी नै अगाडि बढाएँ। सो I have a background and I have a degree in international development from University of Sussex, IDS भन्ने इन्स्टिट्युटबाट। सो मेरो छोटकरीमा यसरी भनौँ, I'm a grassroots community activist. I love to engage with the larger development issues, and I'm a very passionate person in what I love to do, and no one can stop me if I believe in something. And I'm constantly questioning myself and my surrounding and my larger surrounding. So that makes me, whilst I'm on the ground seen as a social activist, I'm also a political activist. Awesome. तपाईँले चाहिँ no one can stop me if I truly believe in something भन्नुभयो, कस्तो पावरफुल बिलिफ होइन। So if you really believe in that, obviously very hard to stop someone like you. हेल्पको बारेमा पनि अथवा हजुरको संस्थाको बारेमा पनि अलिकति बताइदिनु न। सो कहाँ फोकस गर्छ, कस्तो किसिमको, अघि अलिकति मार्जिनलाइज्ड कम्युनिटीको बारेमा नि कुरा गर्नुभएको थियो। सो वाट डज इट एक्चुअली डु, अनि फोकस सेक्टर कस्तो हजुर? ओके, सो मैले 2007मा जतिखेर अन्डरग्राड सकाएँ, अनि त्यहाँबाट आएर त्यतिखेर नेपालमा एउटा
हाम्रो सबैहरूले एक्सपिरियन्स गरेको एउटा पोलिटिकल अपहिबल जुन सिचुएसन थियो त्यहाँबाट हामी भर्खर भर्खर बाहिर आउँदै थियौँ र आफ्नो गाउँ समुदायमा फर्के हेर्दाखेरि मैले सोधेको प्रश्न के थियो भन्दाखेरि वाट इज वान एरिया वेयर आई क्यान मेक मोस्ट कन्ट्रिब्युसन अनि वान एरिया वेयर आई क्यान मेक मोस्ट कन्ट्रिब्युसन पनि भएन वाट इज वान एरिया वेयर द्याट इज एकदमै धेरै हाई निड भएको ठाउँ चाहिँ के छ भनेर मैले यसो हेर्दाखेरि एभ्री वान वेरेभर म जाँदाखेरि मैले देखेको मेरो आफ्नो पर्सनल स्टोरीसँग पनि एकदम धेरै कनेक्ट हुने चाहिँ धेरैजना के अरे यो गाउँघरमा धेरैवटा गाउँघरमा स्कुल्सहरूको अवस्था चाहिँ त्यति स्ट्रङ नभएको त्यति कम्युनिटी पार्टिसिपेसन स्ट्रङ नभएको र खालि त्यो कर्मकाण्ड मात्र जस्तो देखिने मेरो लागि पनि मेरो आफ्नो त्यो स्ट्यान्डर्डमा पनि र जे एकदम आधारभूत रूपमा हुनुपर्ने कुरा नभएको कुरा देखे पछाडि चाहिँ हेलम्बुमै एजुकेसन सेक्टरमा र एजुकेसन चाहिँ केटाकेटीले हुन्छ भने एजुकेसनको लागि सपोर्ट गर्नको लागि उहाँहरूको पेरेन्ट्सहरूलाई कुनै न कुनै एउटा लाइभलीहुड एङ्गेजमेन्ट चाहिन्छ भनेर लाइभलीहुड अनि यसलाई चाहिँ पार्टनरसिपमा काम गर्नुपर्छ भनेर हेलम्बु एजुकेसन लाइभलीहुड पार्टनरसिप छ यो तरिकाले हामीले स्टार्ट गरेको होइन सो हाम्रो एकदमै कोर फोकस भनेको एजुकेसन भन्दाखेरि एकदम लार्ज सुन्न सकिन्छ तर कम्युनिटी बेस्ड स्कुल्सको क्वालिटी अफ एजुकेसनमा त्यहीँको इन्टरप्रिटेसन सो मोर लोकल इन्टरप्रिटेसन not me or anyone outside necessarily telling के चाहिँ ठिक हुनुपर्छ के चाहिँ हुनुपर्छ भनेर भन्नुभन्दा पनि in the language they can understand समुदायलाई जहाँ जे चाहेको छ त्यो कुरामा चाहिँ कनेक्ट गर्ने काम गर्यौँ सो त्यो चाहिँ मलाई लाग्छ हेल्थको एउटा कोर फोकस होइन एउटा क्वालिटी एजुकेसनलाई सपोर्ट गर्ने कुरामा एकदमै भनौँ न जस्तो अब के हुनसक्छ भन्दाखेरि क्वालिटी एजुकेसन लिएर आउनको लागि चाहिँ त्यहाँ भित्र भइरहेको टिचर्सहरूलाई चाहिँ एकदमै कुनै एउटा इस्युमा थ्योरिटिकल ट्रेनिङ दिनुपर्छ भनेर भन्यो भने इट माइट वर्क बट सर्टेन पिरियड पछाडि त्यो वाफ्ट हुन्छ अनि विल अगेन द ग्राउन्डेड नहुन सक्ने सम्भावना रहन्छ त्यस कारणले गर्दाखेरि त्यहीँको लोकल कम्युनिटी जहाँ जहाँ हामीले काम गर्छौँ त्यहाँको ल्याङ्ग्वेज त्यहाँकै मान्छेहरू सो पुटिङ देम अन द फोर फ्रन्ट मेकिङ देम फिल द्याट हेभ द पावर making them feel that they are very special and then they are part of and again having an equal responsibility and equal एउटै पार्टनरसिपको एउटै पेजमा बसेर चाहिँ आफ्नो गाउँघरको स्कुल्सहरूलाई सुधार्न सकिन्छ भन्ने स्पिरिटलाई सपोर्ट गर्ने काम र त्यसको लागि चाहिँ यु हेभ टु देन कोअपरेट एन्ड वर्क कोअर्डिनेट विथ लट अफ डिफ्रेन्ट एजेन्सिज सो एकदमै एनजिओको ट्रेडिसनल फ्यासनबाट गएर ओके आई हेभ दिस थिङ मसँग यो मोडल छ मसँग यो प्रोग्राम छ मसँग यो रिसोर्स छ दिन्छु भन्ने कुरामा चाहिँ आई वाज नेभर एभर इन्सपायर्ड म त्यो तरिकाले आई वाज नेभर एभर एट्र्याक्टेड किन आई न्यू फ्रम द डे वान कि त्यसरी गऱ्यो भने द्याट विल ओन्ली सर्भ मेरो आफ्नो पर्सनल ग्रेटिफिकेसन सो द्याट आई फिल अबाउट ह्याभिङ डन समथिङ ग्रेट भन्ने मात्र कुरा होला तर आई थिङ्क वाट इज सो इम्पोर्टेन्ट इज के गर्दाखेरि त्यहाँको कम्युनिटीको मान्छेहरूले जुन ठाउँमा हामी काम गर्न जान्छौँ त्यहाँ चाहिँ चेन्जेस आउँछ चेन्जेस इन रियल टर्म चेन्जेस दे क्यान ओन चेन्जेस द्याट विल सस्टेन and changes that is not imposed from outside, very open to also accept something that's coming from outside, but without dominating their values. त्यो एङ्गलबाट चाहिँ काम गर्ने मैले प्रयास गरेँ and linking that to education. So अब त्यो मेरो भ्यालुजको कुरा भयो. So what I've been doing is largely before earthquake situationमा चाहिँ really schools-हरुमा कुनै स्कुल्सहरुमा यदि टिचर्सहरु नपुगिरहेको हुन्थ्यो भने त्यहाँ वी युज टु गेट सम रिसोर्सेस टु प्लेस टिचर्स एकदम अन्डर रिसोर्स स्कुलमा वी हेभ एक्सपिरियन्स अफ बिल्डिङ 1, 2, 3 क्लासरुम्स सेटिङ फर्निशिङ विथ डेस्क एन्ड बेन्चेस यस्तो बेसिक कुराहरु एन्ड देन द मोस्ट पावरफुल थिङ द्याट आई थट वाज the generation after अहिलेको जेनेरेसन भनेको यङ केटाकेटीहरू जो स्कुलमा पढिरहेछ they need to be globally connected as much as they are rooted in their community because that's my personal story and my power. म स्कुलमा पढ्दाखेरि त्यो मैले त्यो प्रिभिलेज मैले पाएको थिएँ and so I thought maybe it's so important that we also try to bring people who are interested to connect with local communities in Nepal from outside. So I used to be a very constantly searching for opportunities to get people who are interested to come and teach English and other subjects, and so that they develop friendship. They can also teach each other. Ani two tarikale kaam gare. So placing volunteers and then bringing resources, building one or two things that is physically possible to build.
in their leadership त्यहाँ जुन जुन कम्युनिटीमा काम गर्यौँ. So after earthquake, I went on to rebuild about 15 schools that were destroyed by the earthquake. भूकम्पले त्यो भग्नावशेषको पुरै त्यो तहस नहस बनाएको करिब 15वटा भनेको हामीले 13वटा स्कुल चाहिँ हामीले पुनर्निर्माणमा काम गर्यौँ. That took us about 4.5 years or 5 years actually, in a very different location, different community ma. And अहिले चाहिँ and त्यो दौडानमा पनि we've always been working with young people who, when they finish their school from their community, गाउँको एउटा एसएलसी सकाएर 10 सकाएर आए पछाडि 11-12 पढ्नलाई सहर अथवा नजिकको बजार कहाँ जाँदाखेरि उनीहरूले मेन्टरिङ गर्ने सँगसँगै उनीहरूलाई सर्टेन फर्म अफ स्कलरसिप दिने. So I think through my organizations, we have created opportunity for over 500 young people to get scholarship to study higher education. And I'm constantly in touch with them. And not only we give them financial resources, but we work with them in their sort of like leadership and empowerment, and so engagement, community engagement. अहिले चाहिँ we are very much focusing on basic level education improvement ko लागि bhanera. So we have a program called Sathi. I've just come out of that training now. Unfortunately, अहिलेको यो prohibitory order कारणले गर्दाखेरि we have cancelled it. So हामीले एजुकेसन सेक्टरमा कुरा गर्नु पर्दाखेरि we talk about पहिला चाहिँ अब बिल्डिङ भएन अथवा एसएलसीमा केटाकेटीहरू एकदमै धेरै सामुदायिक स्कुलको केटाकेटीहरू एकैचोटि फेल हुन्छ भन्ने हुन्थ्यो भने त्यसको हामीले रुट कज के देख्यौँ भन्दाखेरि प्राइमेरी एजुकेसन बेसिक्स नै राम्रो छैन. क्लास 5 मा पढ्ने क्लास 3 मा पढ्ने केटाकेटीहरूलाई अल्फाबेट राम्रोसँग लेख्न आउँदैन, 1 to 10 राम्रोसँग लेख्न आउँदैन, बेसिक एडिसन सब्ट्र्याक्सन गर्न आउँदैन भने त त्यो भएन. त्यस कारणले गर्दा त्यो कुरामा चाहिँ त्यहाँको लोकल गभर्नमेन्टहरुसँग अहिलेको संरचनामा लोकल गभर्नमेन्टसँग पार्टनरशिप गरेर we are trying to help fix the basics in community based schools. Sorry, I said a lot. No, so help fix the basics in community schools भन्नुभयो अनि very interesting concept. एउटा चाहिँ so without dominating their values पनि भन्नुभयो. So what do you mean कि तपाईले एजुकेसनमा चाहिँ यो सपोर्टिङ तर कुनै बाहिरको मान्छेले आएर आफ्नो आइडिया चाहिँ थोपरेको जस्तो हैन कि एजुकेसन that is in alignment with their values भन्नुभयो नि त. सो के त्यो भने चाहिँ के हो? So do they get to decide what they're going to study, curriculum they decide कि what is that? No. I don't mean that. त्यो चाहिँ मैले अघि भनेको स्कुल भित्रको टिचरले स्टुडेन्टलाई पढाउने कुरा मात्र भने होइन कि एज अ कम्युनिटीको चेन्जेसको कुरामा चाहिँ sometimes when you're at the receiving end, you're also vulnerable because you have very limited options. And anything that comes to you, you are more likely to say yes. And that is Nepali, अथवा more हामी जस्तो डेभलपिङ कन्ट्री अथवा साउदर्न ब्लकमा बसेको कन्ट्रीहरूको एउटा के अरे बाध्यता भनौँ होइन. अनि मैले त्यो एङ्गलबाट हेरिरहेको हुन्थेँ. नो, मैले भनेको आई थिङ्क हामीले काम गर्दाखेरि चाहिँ समुदायसँग होइन, एन्ड आई थिङ्क इट्स मोर इभल्भिङ एउटा ट्रेन्ड पनि हो, यो एउटा कन्सियसनेसको कुरा पनि हो कि कहिले पनि द्याट आई हेभ समथिङ सो आई वान्ट टु गिभ यु भन्ने एङ्गलबाट आई नेभर एप्रोच भन्न खोजेको मैले. Okay. I invested a lot of time in trying to find out, what is their need, what is their त्यहाँको रियालिटी, त्यहाँको कन्टेक्स्ट के छ भन्ने पहिला पर्याप्त बुझ्नको लागि पर्याप्त इन्भेस्टमेन्ट गर्ने टाइमको हिसाबले. अब एउटा टिचर, कुनै टिचरले एउटा स्टुडेन्टलाई पढाउँछ, दे कुड बी एनीवन. भुवनजी क्यान बी अ टिचर इन अ स्कुल द्याट आई वर्क विथ, होइन, त्यहाँ आउन सक्नुहुन्छ. सो द्याट डज नट मिन तपाईँले पढाउन खोज्ने कुरा चाहिँ इट्स समन कमिङ फ्रम आउटसाइड डोमिनेटिङ भन्न खोज्या होइन. एन्ड इन एजुकेसनको कन्टेक्स्टमा त आई थिङ्क वी हेभ टु बी भेरी ओपन माइन्डेड, वी क्यान लर्न फ्रम एनी वान एनिवेयर. तर समटाइम्स यो नन गभर्मेन्ट अर्गनाइजेसनको एउटा के अरे पिटफल्स भनौँ होइन. You come for a very short-term engagement and you think you have solved a problem when actually you haven't solved a problem. So त्यो नहोस् भनेर चाहिँ, so Helambu Education Lab partnership को umbrella भित्र बसेर चाहिँ what we have been trying to do is in the communities where we work, we try to ensure that there is a long-term engagement, and then engagement in a way that that does not kill their value and that does not kill local people's level integrity भनौँ न. Sometimes हामीले realize नगर्न सक्छौँ. Sometimes you could ask, एउटा गाउँको कन्टेक्स्टमा
if you have something to give, they might just accept it in any way. तपाईले जसरी दिन चाहनुहुन्छ त्यसरी लिन सक्छ. तर if you're a little more empathetic, then if you put yourself in their shoes, and then you will also know कि मैले के कुरा चाहिँ दिनुपर्छ ताकि लिँदाखेरि पनि त्यो डिग्निटीमा तलमाथि नहोस् भन्ने हिसाबले म त्यो एंगलबाट हेर्ने मान्छे हुँ भनेर भन्न खोजेको मैले. Okay, awesome. Dignity is very important. अनि फेरि अघि तपाईँले पनि भन्नुभयो long term involvement को जुन कुरा गर्नुभयो, मेरो आफ्नो पर्सनल एक्सपिरियन्स, मेरो एक्सपिरियन्स त्यति धेरै त छैन. सो वी वर्क विथ सम कम्युनिटिज अराउन्ड द लास्ट रिजोर्ट होइन. अनि लङ टर्म इन्भल्भमेन्टको चाहिँ इम्पोर्टेन्स कति छ भन्ने चाहिँ आई क्यान एटलिस्ट ट्राई एन्ड इमेजिन. किन भन्दाखेरि कतिजनाले चाहिँ दे अघि तपाईँले भन्नुभयो नि त आफ्नो ग्राटिफिकेसनको लागि हेल्प गर्छन्, गर्यो अनि त्यसपछि फर्केर गयो भने चाहिँ त्यसको लङ टर्म इफेक्ट के हुन्छ पनि थाहा हुँदैन, फलोअप गरिँदैन, त्यसको इम्प्याक्ट पोजिटिभ छ नेगेटिभ छ थाहा हुँदैन. सो असम, आई कम्प्लिटली एग्री विथ यु. जिमीजी, सो बेसिकली जो जुन हजुरको लेभल्सहरू छन् त्यसो यो इन्भल्भ विथ कम्युनिटी अनि यो एजुकेसन ब्याकग्राउन्ड अनि कहाँ जन्मिनु भयो, यो सबै लेभल्सहरू हटायो भने चाहिँ वाट इज लेफ्ट अफ जिमी लामा? म कहाँ जन्मेँ अनि त्यहाँबाट आएर मेरो एजुकेसन के पाएँ, मैले गेन गरेको एक्सपिरियन्सहरू सबै कुरा त्यो मैले थप्दै आएको लेयर्सहरूलाई मैले हटाएँ भने वाट इज लेफ्ट अफ जिमी लामा? हजुर, एक्सटर्नल लेभल्सहरू सबै हटायो भने वाउ. I think I would be a spiritual being, a free spirit. Well, I don't know what Bhuvanji is expecting out of this, but yes, त्यो कुराहरू मैले यसो दुईवटा एंगलबाट हेरिरहेको छु. सो मसँग जे पनि कुराहरू मैले कामको दौडानमा गेन गरेको एक्सपिरियन्स अनि अपर्च्युनिटी हिसाबले पाएको एजुकेसन अनि सर्टन प्रिभिलेजहरू कुरा चाहिँ am I seeing that as my strength, and has that made me more egoistic? Maybe I'll be less egoistic. Less egoistic as in अहिले चाहिँ मलाई के लाग्छ भन्दाखेरि that I can resist certain things. I think I have the power to say no जस्तो लाग्छ, right? I can have the freedom to choose जस्तो लाग्छ अहिले हैन. If I didn't have that, probably either I'll be clueless, so very like spongy and ready to accept anything जस्तो पनि हुन्छ होला, अथवा I would be indifferent to anything that's happening around the world, you know. So I can relate this with my, say, I'm मेरो अहिले family मा एकजना हजुरआमा हुनुहुन्छ. She recently turned 100 years old. Wow. And when I listen to her, she hasn't had education. She does not also speak Nepali that well because हाम्रो जुन कम्युनिटीमा आफ्नै डायलेक्ट आफ्नै ल्याङ्ग्वेज बोल्नुहुन्छ. And she probably has been to Kathmandu maybe only 8-10 times in her whole life. She's 100 years old. She's never traveled outside Nepal. You know? She has a very limited circle of friends. But I see she's so happy. Oh, so that gives me an answer. I think I'll be more happy. I don't know. The stress level would be low. Okay. Because I don't know so many things that I don't need to know. You know? And I would be happier person than no one. I probably would be happier person because I'll be innocent. I must have innocent pani hunthyo hola. Okay. I don't know. I'm being a little abstract, Bhuvanji, but you can be specific in asking your question. Okay, Jimmy, perfectly fine. Abstract question नै abstract थियो, answer चाहिँ obviously. सो हजुरआमाको कुरा गर्दै हुनुहुन्थ्यो, त्यो जुन फेसबुकमा पोस्ट गर्नुभएको थियो हजुरआमाको 100 वर्षमा परिचय पत्र पाउनुभयो भनेर. Are you talking about? Yes, I'm talking about it. So मलाई के लाग्यो भने नि म I have traveled. I mean, I've had the opportunity to travel so many places in Nepal and even outside Nepal. हैन बाहिर गएर पढ्ने अवसर पाएँ, काम गर्ने अवसर पाएँ, हैन, seen like 40 different countries. Like gallivanting around the world, and I mean, that was such a privilege, and not everyone can do that. And then there is one grandmother who's my मेरो बुवाको फुपू हो, अनि
And every time we go there, we take blessing from her. Jasmine, wait, I'm in the middle of an interview. And we take blessing from her, and then she always has her little story to share. And हामी जहाँ जाँदाखेरि पनि we come back to her for blessing, right? You go everywhere. You have a degree from certain one of the universities that you wanted to study, and you have achieved something. Again, you go back to get receive blessing from her, and in Wako to innocence, and she's still there standing, like at a mountain, it's not moving, very strong. And एक दिन मलाई के रियलाइज भयो भन्दाखेरि एक दिन मलाई के एक्सक्युज मी जस्मिन आई एम इन द मिडल and एक दिन मलाई all right, Jasmine, come here. I'm in the middle of me interview here, so can you please go away? Hi. Yes, yes. Yes. So that's my daughter, Jasmine. अनि अनि मलाई के लाग्थ्यो भन्दाखेरि मलाई यति ठाउँमा जानलाई मलाई नेपाली नागरिकता चाहिन्छ. Whereas my हजुरआमा, she does not even have that. She thinks she does not even need it. अनि एक लेभल चाहिँ मलाई के सोचे मैले के सोचे भन्दाखेरि I think it is so important that every single Nepali citizen should have one. And now at the age of 100, she cannot go to district headquarters. Ani toy bhabo chhadai malai ke lai at her 100th birthday, maybe if I could organize this, plead everyone that I know, हैन प्रशासनको मान्छे त सबैलाई भनेपछि उहाँलाई त्यति दिलाउँछ, it will have no use for her. She's probably not going to travel anywhere. She's not going to buy any property or anything, but just to get that feeling, त्यो ब्रेनमा त्यो एउटा त्यो फिलिङ लिएर आउने कुरा चाहिँ I thought that's so special, and I feel very very humbled. And so मैले उहाँकै कुरा गरेको. And when I talk about when I think about her, I think she's so happy. She's not complaining about any big things. She's not complaining about my car is broken. She's not complaining about I missed my flight. She's not complaining about I did not pass my exam. I did not get that job. I could not fix that problem. She has no complaints like that. Yet she's so happy, and we people, we go back still to receive blessing from her. So if I were to get rid of remove all these things that I think I have, well, as spiritually, I think I'll be a happier person हुन्थ्यो होला. But at the same time, innocent. Okay, spiritually अलिकति happy person हुन्थ्यो होला. So जिमीजीले चाहिँ you've also said कि Helambu has shaped your worldview and has been an inspiration to you, हैन? So कसरी चाहिँ Helambu has shaped your worldview भन्नुभयो, त्यसको अर्थ चाहिँ के हो? दुईटा कुरा हो. म जतिखेर स्कुल जान थाले नि त्यति बेला सबैजना मान्छे सबैजना केटीकेटीहरू स्कुल जाँदैन थियो कि. सो मेरो लागि चाहिँ मेरो हजुरबुवा हजुरआमाको एउटा फार साइटेडनेसको कुरा पनि होला, मेरो पेरेन्ट्सको सेक्रिफाइस कुरा पनि होला. अनि त्यो सँगसँगै त्यतिखेर हेलम्बुमा एउटा स्कुल खोलेको थियो, याङरीमा भन्ने स्कुल. अनि त्यो स्कुलमा म पढ्न पाएँ. त्यहाँ मतलब त्यहाँ भनौँ न त्यहाँ म एडमिट भएँ. त्यसले लाइक एभ्री सिङ्गल मोमेन्ट स्कुलमा जाँदाखेरि चाहिँ त्यहाँ त्यो बोरिङ भन्ने कुरा कहिले पनि भएन. टेक्स्ट बुकसँग कति एङ्गेज हुन्छ भन्दा पनि एक्सटर्नल वर्ल्डसँग आफूभित्रको स्किल्स र आफूभित्रको एउटा कन्फिडेन्सलाई तिखार्ने एउटा अवसर जुन दिएको थियो, होइन. त्यस कुराले गर्दाखेरि चाहिँ मलाई आफ्नै कम्युनिटीमा रुटेड भएर अनि त्यहाँबाट आएर एक्सटर्नल वर्ल्डसँग पनि एङ्गेज गर्ने र मेरो आफ्नो वर्ल्डको मेरो आफ्नो स्कोपलाई चाहिँ त्यसले अलिक ब्रडन गर्दै गर्दै लग्यो. I think that was the power of education I had at the time. So मैले ठ्याक्कै म जिमी लामा, म चाहिँ त्यतिखेर आएर काठमाडौँको भनौँ न म सानैदेखि काठमाडौँको हस्टेलमा राखेर कुनै ठाउँमा मलाई पढाएको भए पर्ह्याप्स मेरो साथी सङ्गतदेखि लिएर मैले समाजले बुझ्ने कुरादेखि लिएर आएर मैले वर्ल्डलाई एङ्गेज गर्ने तरिका सायद फरक हुन्थ्यो होला, मेरो एस्पाइरेसन फरक हुन्थ्यो होला. आइएम नट सेइङ कि त्यस्तै सबैको लागि हुनुपर्छ भने होइन कि, तर मेरो लागि चाहिँ म त्यहाँ पढ्दै गर्दाखेरि I felt I was getting good education, not in the sense that I was maybe taught by the world's best teacher, एकदमै खतरा fancy ठाउँमा भने कि I think education was so much about engagement, how I was
engaging with the world, with my community, with myself, and the sort of activities that I was able to do. त्यो कुराले चाहिँ मलाई एउटा एउटा स्ट्रङ फिलिङ के दियो भन्दाखेरि that even by being in a small community, you can actually engage with the bigger world. So you don't you ठुल्ठुलो कुराले मलाई कहिले intimidate गरेन त्यतिखेर. So I had a dream about wanting to do this, do that, होइन जम्मै कुरा त्यो ड्रिम इन्स्टिल गर्ने सपना देख्ने बनाउने पनि होइन र गर्न सक्छु भन्ने आत्मविश्वास भर्ने काम चाहिँ म हेलम्बुमा पढ्दाखेरि थियो स्कुलमा त्यहाँको जस्तो एउटा कम्युनिटीको सपोर्ट होइन अनि त्यति आई थिङ्क समथिङ ह्यापन आई डोन्ट नो इफ अदर्स अहिलेको हेलम्बुमा हुर्किरहेको भाइ बहिनीहरूले त्यसरी एक्सपिरियन्स गराएको छ कि छैन मेबी फरक तरिकाले गरेर होला सो त्यस कारणले गर्दा चाहिँ मलाई त्यो लाग्यो अनि त्यो किन पनि हो भन्दाखेरि प्लेस वर आई कम फ्रम त्यतिखेर चाहिँ नजिकको सहर भनेको अथवा हामीलाई गाडी चढ्नु पर्यो भने 10-12 घन्टा हिँडेर जानु पर्थ्यो देयर वाज ओन्ली वान टेलिभिजन इन द विलेज त्यतिखेर इलेक्ट्रिसिटीको कुराहरू त अब अहिले मतलब धेरै नेपालीको कमन स्टोरी हो होइन त्यसको बावजुद पनि मैले त्यतिखेर चाहिँ ल्याकिङ फिल गरिनँ कि आई फेल लाइक आई वाज सो रिच बिकज so many things were coming to my world instead of me having to go in others world अनि अब of course त्यसको ड्रब्याकहरू थियो there were so many things that I didn't understand about सहर बजारमा जस्तो खालको के अरे मल्टिपल कुराहरू सिकाइन्थ्यो you know perhaps म यहाँ भएको भए चाहिँ यही एजुकेसन लिइरहेको भए सायद फर इक्जाम्पल मलाई गिटार सिक्न मन लाग्यो भने यहाँ कुनै एउटा इन्स्टिट्युटमा भर्ना गरेर राम्रो टिचरबाट सिक्न सकिन्थ्यो त्यहाँ त्यो सम्भावना थिएन आई ह्याड टु वर्क इन अन माइ सेल्फ सो मेरो रेजिलियन्सीलाई स्ट्रङ बनायो वर्ल्ड भ्यूलाई हेर्ने दृष्टिकोणलाई एकदमै क्युरियस बनायो मलाई होइन अनि सबभन्दा इम्पोर्टेन्ट कुरा के बनायो भन्दाखेरि द्याट if I want, the world is ready to accept me and I am confident enough to do that भन्ने सायद त्यो खालको कुरा चाहिँ मलाई हेलम्बो बस्दाखेरि दिएको हुनाले I think it is so precious to me. Absolutely precious to you. अनि जिमीजी यो भर्खर तपाईले कुरा गर्दाखेरि पनि you talked about your education तर एजुकेसनमा बेस्ट टिचर्स त थिएन तर you were talking about you had really good education हैन तर Sorry, let me correct. I don't want to say that I did not have the best. They were the best teachers. They were probably not the best trained teachers भने के जस्तो हुन्छ नि जसरी क्याटेगोराइज गर्छ कि with यो ट्रेनिङहरु भयो भने यो कुराहरु भयो भने चाहिँ and then you are a good teacher भनेर हायरिङ गर्ने सिस्टम हुन्छ मेबी त्यस्तो खालको थिएन होला but they were people so committed people with heart and we were so lucky to have had teachers who were so compassionate but you know were able to guide us to teach us and then हाम्रो भविष्यलाई उहाँको भविष्य भनेर सोच्ने खालको टिचर हामीले भेटायौँ त्यतिखेर ब्युटिफुल ओके हाम्रो भविष्यलाई उहाँको भविष्य भनेर सोच्ने खालको टिचर पाउनुभयो तर एजुकेसन भने चाहिँ व्हाट डज इट मीन टु यु व्हाट इज एजुकेसन मैले अस्ति रिसेन्टली ब्रह्माण्डको कतिवटा स्कुललाई आई वाज टकिङ टु देम मैले एउटा प्रेजेन्टेसन गर्दाखेरि हेरेको थिएँ आई अब डिफ्रेन्ट पर्सपेक्टिभ डिफ्रेन्ट सिचुएसनमा डिफ्रेन्ट कुराहरू आउँछ दिमागमा मेरो लागि चाहिँ एजुकेसन भनेको I think it's a okay एउटा it gives you power it gives a power that no one can take away from you होइन एउटा त त्यो भयो the power in whatever way because with education I think we all come around the same page त्यो यदि तपाईमा कुनै खालको डिस्प्यारिटी छ भने त्यो डिस्प्यारिटीलाई एक लेभलमा जस्तो आइ एम नट टकिङ अबाउट इकोनोमिक डिस्प्यारिटी सोशल जुन माइन्डसेटको डिस्प्यारिटी भने होइन मतलब तर पनि इन टर्म्स अफ नोइङ थिङ्स टुगेदर भुवनजीले जे कुरा बुझ्नुहुन्छ त्यो कुरा म पनि बुझ्न सक्छु यदि मैले त्यो कुराले इन्ट्रेस्ट देखाएँ भन्ने कुरामा चाहिँ हामी नजिक हुन्छौँ होला सायद हाम्रो दूरी चाहिँ ग्याप के अरे त्यसलाई क्लोज गर्छ
जस्तो म यदि मैले त्यो एजुकेसन मैले जुन खालको एजुकेसन भन्ने नपाएको भए सायद कतिपय कुरासँग म एङ्गेजै गर्न सक्दैन अथवा मेरो इन्ट्रेस्ट नै त्यतातिर हुँदैन थियो होला होइन सो यदि राम्रो खालको एजुकेसन पायो र तपाईँलाई त्यो आफ्नो सेल्फ एम्पावर गर्ने खालको एजुकेसन पायो भने त एभ्री सिङ्गल मान्छेहरू लिडर हुन्छ होला not leader in the political sense, but leader with the confidence that I can do something, I can fix the problem, you know, I can take care of my community, I can take care of myself. भन्ने लेभलमा मान्छेलाई पुर्याउँछ होला अनि yeah, I think with your education, the world becomes smaller for you. Uh, so I think that's what I want to say for the time being. Okay, I well, don't want to give you theoretical like what is education and I didn't want to give you any theoretical from I'm really speaking from my inner reflection of what it has meant to me. I think the power, the confidence, the humility, and then knowing that anyone around me can be no different than me, and I can be no different than others. त्यो फिल गराउने र त्यो कन्फिडेन्स दिने कुरा चाहिँ विदाउट एजुकेसन आई क्यानट इभन कम्प्रिहेन्ड सोच्न पनि सकिन्न होला जस्तो लाग्छ okay. Beautifully said. And I'm happy that you're speaking from your you're speaking from your heart. I'm grateful for that. नेपालमा सर्वाधिक डाउनलोड गरिएको हाम्रो पात्रो एप तपाईका लागि सधैँ सजिलो सबै सजिलो तपाई पनि डाउनलोड गर्नुहोस् किनकि यसमा सबै छ अनि जिमीजी तपाईको पर्सनल भ्याल्युज र तपाईको संस्थाको भ्याल्युज हाउ आर दे अलाइन्ड कसरी एउटै उसमा आउँछ अलाइनमेन्टमा आई थिंक म के भन्दा यो संस्थामा आई एम नट एन इम्प्लोइ although I'm an executive director, no one is basically I shouldn't say this. No one is basically telling me to serve their purpose. So thankfully, I've been in position to do what I've loved and made a passion. So I wanted to work in communities that are ek level comparatively underprivileged because that's where I come from. I know that's where I come from. And underprivileged is not necessarily being cut off, isolated, less privileged, less powerful, less important. I know it very well. So मेरो आफ्नो personal values चाहिँ सिस्टमेटिक इन्जस्टिसहरू कहीँ पनि रहनु हुँदैन के अरे नो इन्डिभिजुअल सुड फिल लेस पावरफुल देन अदर्स every individual every citizen should feel that they have their own place, they have the right to choose what they want to do and if you work hard and there is a way out for you to achieve something and to that you are a master of your life that's what I really believe in and I think that has been sort of my way and in my organizations we try to ensure that through our work to environment to जसको लागि हामी काम गरिरहेका छौं त्यतातिर त्यसले लिबरेट गर्छ त्यतातिर त्यसले चाहिँ अपर्चुनिटिजहरु एभेन्यूजहरु क्रिएट गर्छ भन्ने हाम्रो प्रयास हो so that's why I said in the beginning that कसैको प्रेजेन्सले म डोमिनेटेड फिल हुनु भएन मैले कसैले रेस्पेक्ट गर्ने कुरा फरक कुरा भयो तर somebody I think this is very much हाम्रो नेपालको एउटा किसिमको सोसाइटल एउटा स्ट्रक्चर छ नि सामन्त नभनौं हैन तर त्यो कस्तो भन्दाखेरि त्यो जगडेको प्रत्येक सानो गाउँमा पनि कसैलाई कुनै कुनै कारणले सधैं मानिदिनु पर्ने राज्य स्तरमा पनि कसैलाई हैन कसैले भने पछाडी त्यो चाहिँ थम्बरुल हुने हैन इभन इफ यु हैव अ होल डिफरेंट आइडिया हैन त्यो कुरा त I mean to experience it for one time is fine but to experience it for whole life I think that's a waste of life
So with education, I think that gives you power to say no and power to make your own course. मलाई त्यस्तो लाग्छ. So without education, मेरो education, without what I do now, and I think I would feel like I'm a very less useful and less powerful citizen, and that is dreadful to think. द्याट इज ड्रेडफुल टु थिङ्क। तपाईँले एकदम राम्रो कुरा पनि गर्नुभयो, कसैको प्रेजेन्समा चाहिँ म डोमिनेटेड फिल गर्नु भएन र एब्सोल्युटली राइट, सबैजनाले चाहिँ डिग्निफाइड लाइफ चाहिँ बाँच्ने अधिकार हुनु पर्यो होइन। एन्ड यु टक्ड अबाउट सिस्टमेटिक इन्जस्टिस अनि इनहेरेन्ट inequalities. What are some of the positive indications you see in our society in this regard? The positive indication चाहिँ very less, more and more, less people, more and more, few people can be fooled now, right? अनि एउटा त्यो हो, because people have information right at the tip of their fingers. I think so. अब त्यो इन्फर्मेसन चाहिँ कतिवटा फेब्रिकेटेड होला, डक्टर्ड होला होइन, आफ्नो आफ्नो तरिकाले दिया होला, द्याट आई थिङ्क त्यो एउटा कुरा चाहिँ. So I think people have the lot more option to choose अहिले, त्यो कुरा चाहिँ जताततै देखिन्छ. अनि another engagement is another positive indications देखिरहेको कुरा चाहिँ त्यो पहिला पहिला चाहिँ म आफै बाल्यकालमा हुँदाखेरि पनि एकदम धेरै अर्काको भर पर्ने एउटा समाज देखिन्थ्यो कि कोही मान्छेले आएर हाम्रो समस्याको समाधान गरिदिन्छ हैन, अथवा कसैले भने पछाडि त्यही कुरा मान्नुपर्छ भन्ने हुन्थ्यो. त्यो कुरा ठिकै छ, त्यो कुरा अहिले पनि मतलब ठुलो मान्छेले अलिकति विजडम बोकेको मान्छेले भन्यो भने मान्नुपर्छ, सुन्नुपर्छ, अनि हामीलाई केही ज्ञान गुणको कुरा सिकिन्छ, हामी सायद रङ बाटोमा जान्दैनौँ भन्ने कुरा भए ठिकै छ. तर अघि पनि मैले भने त्यो सिस्टमेटिक इन्जस्टिस चाहिँ यदि त्यहाँ कसैले चाहिँ त्यो पहिला चाहिँ एक लेभलको एक्सप्लोइटेसन फर्ममा थियो होला, म जुन खालको समाजमा जस्तो खालको परिवेशमा हुर्केँ त्यहाँ देखेँ होइन. अहिले चाहिँ मान्छेले त्यो एक्सेप्ट गर्न तयार छैन. सबै के छ, अब अलिकति समटाइम्स अलिकति एनार्किस्ट फर्ममा पनि अब के अरे पुग्या हुनसक्छ कुनै कुनै ठाउँमा चाहिँ. तर आई थिङ्क पिपल आर जस्ट रेडी टु च्यालेन्ज. अनि अरू कुरा चाहिँ मलाई मेरो ठाउँबाट केही कुरा पाएन भने म यहाँबाट छोडेर अन्त ठाउँमा गएर पनि म मेरो जीविकोपार्जन गर्न सक्छु, त्यही पनि म मेरो आफ्नो सपना पुरा गर्न सक्छु भन्ने कुरा चाहिँ मैले यङ मान्छेमा पनि देख्छु कि. सो त्यो चाहिँ एकदमै पोजिटिभ इन्डिकेसन. त्यसले के गरिरहेछ भन्दाखेरि हाम्रो सोसाइटी अहिलेसम्म जसरी एकदमै फिक्स्ड, एकदम इमोबाइल सोसाइटी थियो, सो तपाईँ जन्मेदेखि मरिन्जेलसम्म एउटै ठाउँमा तपाईँको कुनै न कुनै हिसाब त्यहाँ घुमिरहन्थ्यो भने अब मोबिलिटी अहिले बढ्दै गएको हो कि तपाईँले आफ्नो समाज र अनि मेरो आफ्नो लाइफको अस्तित्व, मेरो लाइफको पर्पसको बारेमा चाहिँ तपाईँ अलिकति मान्छेहरू चाहिँ फ्लेक्सिबल भएको कि यङ्गर जेनेरेसन कुरा गर्दैछु मैले, जहाँ म एकदम धेरै काम गर्छु. नत्र भने चाहिँ मान्छेहरू छ नि अब गाउँघरको कन्टेक्स्टमा मेरोभन्दा अगाडिको जेनेरेसनमा जो 60-70 वर्ष 50 वर्षभन्दा माथिको उमेरको पुग्या मान्छेहरूको मैले यसो हेर्दाखेरि चाहिँ इफ दे डिड नट ह्याभ एजुकेसन, इफ दे डिड नट ह्याभ अरू मल्टिपल अप्सन नभएको मान्छेहरूको चाहिँ जुन ठाउँमा जन्मियो एन्ड देन दे orchestrate all their life around त्यही भित्र बसेर अनि त्यो एउटा लिमिटेड दायराभित्र आफ्नो लाइफलाई चाहिँ त्यो अपरेट गरिरहेको देखिरहेको थिएँ पहिला चाहिँ. तर अहिले यङ मान्छेहरू त्यस्तो देखिन्न. सो people are ready to accept new things and people are ready to reject if they are being brought anywhere near to exploitations. ओके, सो एक्सप्लोइट हुन लाग्छ भने दे हेभ द इन्फर्मेसन, उनीहरू रिजेक्ट गर्नलाई पनि रेडी छन्. तर यही विषयमा चाहिँ भनौँ न सिस्टमेटिक इन्जस्टिस र इनहेरेन्ट इनइक्वालिटिजकै विषयमा चाहिँ मेजर रूपमा हामीले कहाँ इम्प्रुभमेन्ट गर्नुपर्छ जस्तो लाग्छ एज अ सोसाइटी? हामी कहाँ चाहिँ वे स्टिल ल्यागिङ बिहाइन्ड जस्तो लाग्छ हजुरलाई? अब म आफै एकदमै लागिरहेको हिसाबले पनि
एजुकेसनमा इन्भेस्टमेन्ट चाहिँ जुन लेभलमा पुर्याउनुपर्छ, समाजको, राज्यको जुन दायित्व छ होइन, त्यो कुरामा त एकदमै धेरै सिरियसली काम गर्नुपर्छ। किन भन्दाखेरि मैले अघि सिस्टमेटिक इन्जस्टिस, मैले एउटा सानो गाउँको कुरा गरेँ होला, मेरो आफ्नो सानो सानो टोलको कुरा गरेँ होला, हाम्रो सानो देशको कुरा गरेँ होला, यही भित्रको हरेक कुराहरूलाई मैले हेरेँ होला आफ्नो आँखाबाट देखिरहेको कुराहरूमा। तर अहिले त के छ भन्दाखेरि इफ वी think living as a global citizen is something that we all aspire for, हाम्रो गाउँमा कुनै हाम्रो सहर बजारमा हाम्रो टोल छिमेकीमा भइरहेको कुनै पनि एजुकेसन चाहिँ द्याट दिस इज के अरे substandard to sort of education, the same age को इन्डियन सिटिजन अथवा ब्रिटिश सिटिजन अथवा अरू ठाउँमा पाइरहेको कुरा भन्दा चाहिँ कम छ भने युआर अलरेडी क्रिएटिङ अनइक्वल के अरे प्लेइङ ग्राउन्ड। सो त्यसको लागि चाहिँ आई थिङ्क सम्बन्धित एजेन्सिजहरू स्टेटदेखि लिएर आएर होइन हरेकले त्यसमा अलिकति धेरै सिरियसली काम गर्नुपर्छ होला। एउटा त्यो भयो। अर्को चाहिँ आई थिङ्क हामीलाई यदि पछाडि राखिरहेछ, हामीलाई कुनै कुराले होल्ड गरिरहेछ, म केही कुरा गर्न सकिरहेको छैन भन्यो भने त इकोनोमिक इन्डिपेन्डेन्स नै हो। लाइक if you're financially not independent, which means if you're not getting job, if there are not enough jobs out there, होइन। अनि अरू कुरा चाहिँ I personally have experienced this too, that you have to leave your country to find a job somewhere else. And for some people, it looks like a dream, but once you're there, I think it's not a nice feeling. So I think a lot of people have done that, and then एउटा कुरालाई त्यत्रो 8-10 वर्ष दुःख गरेर नेपाल फर्केर आएर नेपालमा सानो कुरा फिस गर्न पाउँदाखेरिको कुरा मात्र हामी हेर्छौँ। तर one person who has gone through that 18 years of 4-5 years of journey, that is painful। किन दुईटा कुरामा एउटा चाहिँ every single steps they've had to compromise, कतिपय कुराहरूमा राइट्सहरू कुरामा they couldn't override it, होइन। अनि सो अबको यङ जेनेरेसनले त्यो बाटो जानु हुँदैन। त्यसको लागि चाहिँ एकदम धेरै कुराहरू फिक्स गर्नुपर्छ। मैले किन पनि भन्न चाहन्छु, I've got 2 daughters growing up, one just came in said कहिले जाने भनेर मलाई सोधिरहेको थियो अघि। I cannot comprehend कि they have to go through the same thing, होइन। नेपालमा मैले जब पाउँदिनँ, मैले राम्रो एजुकेसन पाइनँ भन्ने कुरा फिलै गर्नुहुन्न भन्ने मलाई लाग्छ। तर इट इज नेक्स्ट अहिले तत्काल फिक्स गर्न सकिन्न। That's so a very good education for everyone, and then leading to financial independence through guaranteed employment somehow, which matches their skill. And then त्यो हाम्रो एउटा संस्कार छ नि। मलाई म आफै पनि घरिघरि भिक्टिम भएको छु। समटाइम्स म आफै पनि त्यसको कुराहरू तलमाथि गरे होला, होइन, एक दुईवटा केसमा नन नोइङली, कि हामी एकदमै भन्छुनको देश हो कि नेपाल चाहिँ। हाम्रो समाजहरू, होइन। मेरो कोही कनेक्सन छ भने, कहाँ के छ भने हुन्छ भन्ने हिसाबले, होइन। तर त्यो कल्चर चाहिँ अलिकति सिफ्ट गर्न सक्यो भने चाहिँ सायद सबैले फेयर सोसाइटीमा हामी हुर्किरहेछौँ भन्ने कुरा मान्छेले एक्सपिरियन्स गर्ला। अघि पोजिटिभ इन्डिकेसन त्यता पनि अलिअलि गइरहेको देख्छु मैले, होइन, त्यता पनि गइरहेको देख्छु। तर के ठाउँमा चाहिँ त्यो अझै पनि त्यो लिबरेसन पाएको जस्तो लाग्दैन। So again, that has to start with education. Okay, that has to start with education. Jimmy ji, let's say कि भनौँ न, you're the Prime Minister of Nepal अब आजभन्दा 10 वर्षपछि, and if we still have problems with भनौँ न जेन्डर इक्वालिटी होस् अथवा अरू किसिमको इनइक्वालिटिजहरू होस् न, होइन, कास्ट सम्बन्धी पनि छ अलिअलि। तपाईँको अहिले यो हामीले कुरा नगर्दैमा त नहुने, होइन। अब यो किसिमको इनइक्वालिटिजहरू चाहिँ if you were the Prime Minister, what are some of the things that you can do के 2-3 स्टेप त्यसले रिजल्भ त नगर्ला, तर might take the issue towards the positive direction भन्नु पर्यो भने what are some of the things you could do? Wow, okay, well, this is a very important and powerful question. Well, त्यो हामीलाई अहिले लिडरसिप
अनि त्यहाँबाट आएर होल देशलाई लिडरसिप दिने जुन पोजिसनमा जो मान्छेहरू हामी हेर्छौँ होइन, उहाँप्रति हाम्रो कम्प्लेन के हो भने कि द्याट नट द्याट दे क्यान फिक्स एभ्री प्रब्लम, त्यो सबै प्रब्लम फिक्स किन गर्न सकेन भन्ने खालको क्वेसन होइन मेरो। म आफूलाई लाइक एट द मोमेन्ट मैले सोधिरहेको कुरा त्यो होइन, भलै त्यस्तो एक्सपेक्टेसन होला। आई थिङ्क हामीले हेरेको कुरा चाहिँ द्याट समबडी हु क्यान radiate अथवा transmit lot of hopes and people feeling positive through your action. अनि अघि मैले भने नि हामीहरुकोमा एउटा जुन कल्चर छ जो एकदम हायरार्किकल कल्चर, somebody has to be so special and others have to be very less special हैन। त्यो it's already there कि हाम्रो त्यो कार्यक्रमदेखि लिएर आएर स्कुलमादेखि लिएर आएर हैन, अनि प्रशासनदेखि लिएर आएर नमस्ते गर्नै पर्ने हैन, ठुलो मान्छे भन्नै पर्ने यो जुन छ नि, धेरै कुरा शिफ्ट गर्न सकिन तर कम्तीमा त्यो कुराबाट आफू अलिकति पन्छिने कुरामा भयो भने पनि that can feel कि somebody who we have elected as our prime minister to prime minister भन्ने त के हो भन्दाखेरि I guess you are being trusted for a certain period of time to take care of our economy. more than 10 years ma त्यही त होला, take care of our economy, our ecology. And I, as a citizen, I think people will be expecting the tax that I'm paying is returned back fairly, so that nothing is messed up, screwed up भन्ने हो। अब अहिले त त्यस्तो छैन, अहिले अलि फरक छ। त्यसकारणले गर्दाखेरि त्यतिखेर त्यो भयो भने I think I want to be in a position where we can send really positive feeling for everyone, and everyone can feel like, oh, it is we have equal opportunity मात्र होइन कि that even if I don't get opportunity, there's nothing systematically कुनै पनि ठाउँमा मलाई ब्लकेटहरु छैन। That me being a Nepali, if I want, मैले त्यो ठाउँ पाउन सक्छु just because of my race, where I come from, मेरो ब्याकग्राउन्ड हैन। त्यसकारणले गर्दाखेरि चाहिँ मलाई त्यो स्ट्रक्चरली मलाई ब्लकेट छैन भन्ने कुराहरु चाहिँ नि फिक्स गर्ने कुरामा कम्तीमा म इमेजिन गर्छु होला। ओके, भनेपछि मैले बुझे अनुसार चाहिँ ब्लकेजहरु चाहिँ हटाइदियो, मलाई प्रोग्रेस गर्नलाई स्पेशल केही नगर्दै पनि कमसेकम मलाई अवरोध चाहिँ नगर, मैले बुझेको राइट। हजुर अलिकति त्यसलाई अलि मेटाफोरिकली भने कि, तर मलाई अहिले के कोही मान्छेले आँट्नै चाहँदैनन् कि। जस्तो मैले मेरो आफ्नो काम गर्दाखेरि कतिपय ठाउँमा छ नि, एउटा कुरा के सुनिन्छ भने पढेर के गर्ने, अलि पछाडी गएर जाहिर पाइन्न भनेर भन्छ नि त। त्यो ठिकै हो, त्यसको त्यो सिक्वेन्स त्यसको त्यो लजिक मिल्छ। मैले धेरै पढाएर मेरो छोराछोरीले धेरै पढाएर के गर्ने पछि जागिर पाइने होइन, जागिर खाउने ठाउँमा हामी पुग्ने होइन, मतलब मैले कतिवटा गाउँ समुदायमा सुनेको कुरा कि त्यो द्याट मिन्स त्यो त कहाँबाट सुरु भयो भन्दाखेरि द्याट मेन्टली अलरेडी दे हेभ एक्सेप्टेड कि वी आर इन्केपेबल, राइट। अनि सायद अहिले पनि हामीहरू कतिजना, म आफैलाई पनि म यो गर्न सक्दिनँ भनेर सोच्नु पर्दाखेरि एकदम दुःख लाग्छ अहिले। म यो गर्न सक्दिनँ बिकज अफ दिस अनि यो गर्न सक्दिनँ बिकज अफ द्याट होइन, यो इन्भाइरोमेन्ट भएको छ, यो फिक्स छैन, मेरो यो मिल्दैन त्यो मिल्दैन भन्ने कुरा छ नि। गर्न सक्न र नसक्ने क्यापासिटीको र मेरिटोक्रेसी कुरा सेकेन्ड कुरा हो, तर त्यो सोचाइमा आउनु कुरा त एकदम डरलाग्दो कुरा हुन्छ। सो एनी प्राइम मिनिस्टर सुड गिभ द्याट काइन्ड अफ फिलिङ कि नो, त्यो ठाउँमा आइपुग्दाखेरि यु विल बी जस्ट बाई युर क्यापासिटी एन्ड युर मेरिटोक्रेसी एन्ड युर क्यारेक्टर जम्मै कुरा होला, तर नो वान सुड फिल कि मेरो लागि यो मिल्दैन त्यो मिल्दैन भन्ने त्यो चाहिँ नहोस् भन्ने लेभलमा पुग्न, कम्तीमा त्यो पुगोस् भन्ने एउटा चाहना हो। When my daughter grows up and if she wants to say Papa, I want to become an army officer भन्ने भन्यो भने, well, no one in our family has been in army, so it is not possible for you भनेर भन्न नपरोस्। स्टेट हेज अ त्यो कन्ड्युसिभ इन्भाइरोमेन्ट हरेक क्षेत्रमा बनाओस् भन्ने कुरा चाहिँ I think I would expect that. So if I'm Prime Minister, I will try to work on towards that way. I don't know what, but I just have to think about it. But that's a very nice question. Thank you, Jimmy. Jimmy, okay, my next question is, what are some of the wrong practices that you see, भनौँ न धेरै संस्थाहरूले गरिरहेको डेभलपमेन्ट सेक्टरमा,
that you see around you? Wrong practices त अब इट्स भेरी हार्ड बिकज मेरो पनि लिमिटेड एक्सपिरियन्स मात्र छ र लिमिटेड के अरे अरू नेसनल त्यो प्लेटफर्मभित्र काम गरेको त्यो कारणले गर्दाखेरि मैले जेनरलाइज गर्न गाह्रो होला। तर मलाई मलाई लागिरहेको कुरा चाहिँ के हो भन्दाखेरि नेपालमा जस्तो म जुन सेक्टरमा काम गरिरहेको छु, दिस इज अ थर्ड सेक्टर। वी रिप्रेजेन्ट थर्ड सेक्टर, इट्स अ सिभिल सोसाइटी। तर अब नेपालमा एकदमै एनजिओइश त्यो जुन त्यो ट्रेडिसन छ, विच मिन्स होइन यु आर ब्रिङिङ मनी फ्रम वान कन्ट्री टु स्पेन्ड हियर, देयर इज अ एकाउन्टेबिलिटी इस्यु अथवा इफेक्टिभनेस इस्युज यस्तो कुराहरू होला। सो त्यो चाहिँ कहाँबाट आएको छ भन्दाखेरि आई थिङ्क समटाइम्स मेबी द राइट पिपल आर इन द रङ प्लेस पनि हुनसक्छ। अब जस्तो म गएर आई डोन्ट सी माई सेल्फ एज टिचर, तर म कुनै स्कुलमा गएर म टिचर बन्छु भने पनि आई थिङ्क नो वान इज गोइङ टु स्टप मी। दे थिङ्क wow, you seems like you have a degree, you can speak both languages fluently, so there's no reason why you should be teacher भन्ने होला हैन। सो त्यस्तै गरेर इभन यो सेक्टरमा पनि the right people has to be placed there। सो त्यो एउटा त्यसको माल प्र्याक्टिस म त्यो देख्छु। अरू कुरा चाहिँ नन गभर्मेन्ट अर्गनाइजेसनको स्पेस भनेको चाहिँ आई थिङ्क इट इज it's a civil space, it's a citizenको space हो यो चाहिँ, because not everyone can be in the government. Even if you're in the government, after a certain time you will not be in the government. You retire, अथवा you're not in politics, you're not Elvis minister, you're not Elvis parliamentarian हैन। अनि अर्को प्राइभेट सेक्टर छ। प्राइभेट सेक्टर has their own agenda, their bottom line is profit हैन। no matter हामीले जतिवटा कुरा भन्यौँ, their profit, right? But हाम्रो जस्तो society, and plus even सबै society, I mean even in America, like during the pandemic time, it was really interesting to see Donald Trump, who became president from Republican Party, signing $1,200 check to sending out to every single household. You know, that's taking social responsibility. So society मा विभिन्न कालखण्डमा त्यो एउटा स्टेटले पनि फुलफिल गर्न नसक्ने, मार्केटले पनि फुलफिल गर्न एड्रेस गर्न नसक्ने एउटा स्पेस रहिरहन्छ। त्यो स्पेस भनेको सिभिल सोसाइटीको स्पेस हो। त्यसलाई नर्चर गर्नु पर्यो, त्यसलाई एनरिच गर्नु पर्यो, त्यसलाई अझ धेरै रेस्पेक्टफुल ठाउँ बनाउनु पर्यो। सो अहिले चाहिँ I mean, I don't know, Bhuvanji, if you have a very nice initiative, I might feel like, gosh, you know, instead of going for a coffee, I might want to support you. त्यो ठाउँ त जहिले पनि भाइब्रेन्ट रहनु पर्यो नि त। अहिले के छ भन्दाखेरि ABC from Australia, Britain, and someone who gov, and then there is no account they give. त्यस कारणले गर्दाखेरि के भएको भन्ने होला। अनि लार्जर एकदमै कस्तो भन्दाखेरि that bigger organizations, नेपालको अब स्ट्रक्चरली मैले हेर्दाखेरि there is a big non-government organization who are internationally registered. They're called INGOs. You know, they make a huge program to a certain degree. They try to implement and they tell local NGOs to do this, and then they're just becoming a carrier of their program. And this will you're not drawing program from the grassroots, that you're sometimes imposing. You know? त्यस्तो पनि खालकोहरू देखिन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ मान्छेहरुमा विभिन्न त्यो भयो, देयर इज अ lack of accountability, some people maybe don't understand. So if you are जस्तो भनौं न, if you have a lot of money and if you want to give it to me, third मान्छेलाई त why should they even bother? And that's not, if you can trust me, then त्यो स्पेस त भाइब्रेन्ट रहनु पर्यो नि त। त्यो त सो मलाई अहिले नेपालमा चाहिँ अलिकति एकदमै कस्तो भन्दाखेरि यो नन गभर्मेन्ट अर्गनाइजेसन सेक्टर प्रति चाहिँ एकदम धेरै नेगेटिभ एटिट्युडहरु डेभलप भएको चाहिँ मैले फिल गरेको छु, which is not right. Okay, so which is not right, obviously, which is not right. मैले जिमीजीको चाहिँ अलिकति त्यो प्रेजेन्टेसन हेर्दाखेरि पनि you talked about building your first school हैन, जुन बेला चाहिँ तपाईमा अलिकति डाउट पनि थियो, म गर्न सकुला नसकुला, मेरो एक्सपिरियन्स छैन, रिसोर्सेस कहाँबाट लिएर आउने, यो किसिमको कन्फ्युजन डाउट्सहरु थियो नि त। सो what are some of the skill sets you have that made you successful? किनभने कति जनाले चाहिँ यस्तो प्रोजेक्टहरु सुरु गरेर इनिशियली छोड्या पनि छन्, किनभने यो एकदम कहाँबाट पैसा लिएर आउने हैन, यो रिसोर्सेस जम्मा गर्न पनि गाह्रो, स्किल सेट पनि छैन। So what are some of the skill sets you have that made you successful at this? I don't know if it is about skill. I think it is about having believing very much believing in what you want to do,
अनि त्यो बिलिफलाई चाहिँ सायद प्यासन पनि भनिन्छ होला होइन अनि सो you have a lot of skill. You can create a wonderful proposal, a great story. But if you cannot exhibit the passion, if you cannot show that you believe in what you want to do, I think त्यो कुराले चाहिँ कुनै पनि कुरामा सक्सेस पाउँदैन. I think this is a story from a lot of people होइन एकदम सक्सेसफुल मान्छेहरूको कुरा सुन्यो भने त्यही कुरा सुनिन्छौँ हामीले. सो मेरो लागि चाहिँ त्यो बेला I had a very limited network when I started my first school. म जतिखेर 2007 को अघि कन्टेक्स्ट भनिरहेको थिएँ, म गाउँ फर्केर जाँदाखेरि मलाई मेरो गाउँको अल्डर्सहरूले सो छेउमा राखेर ल एउटा स्कुल बनाउनु पर्यो भनेर जुन अपेक्षा राख्नुभयो वाज अ बिग आस्क होइन. अनि मैले त्यतिखेर हुन्छ भने अनि मलाई के भनेको थियो भन्दाखेरि तपाईँले एउटा सानो के अरे हाम्रो गाउँमा गुम्बा हुन्छ, त्यो गुम्बाको आँगनमा बसेर गाउँको 50-60 जना मान्छेहरू जम्मा भएर अनि त्यहाँबाट आएर स्कुल बनाउन मैले सोधेँ के गर्नुपर्छ, अलिकति पैसा उठाउनुपर्छ, कति उठाउनुपर्छ भन्दाखेरि 2-2.5 लाख 5 लाख जति लाग्छ भन्यो. अनि त्यसको 2.5 लाख जति चाहिँ तिमीले खोजेर ल्याइदिन सक्यौ भने हामी स्कुल बनाउन सक्छौँ. मैले कहाँबाट खोज्नु थाहा नभइकन मैले हुन्छ भने किन भन्दाखेरि आई लभ द्याट आइडिया. अनि अलिक पछाडि गएर 5 लाखले त स्कुल नबन्ने रहेछ. सबै सामान किनेर जम्मै गर्दाखेरि अनि म खासमा त्यसरी ड्र्याग भएको हुँ होइन. त्यो इन्सिडेन्टले मलाई ड्र्याग गराएर म 3-4 महिनामा सकिन्छ होला स्कुल बनाउन भन्ने ठाने. त्यतिखेर म जम्मा 19 वर्षको थिएँ होइन. अनि त्यो अब पछि त्यो महिनौँ वर्षौँ लाग्यो. अनि मैले यति धेरै कुराहरू गर्नु पर्यो, यति धेरै स्किल्सहरू भनेको स्किल चाहिँ के कुरा चाहिन्छ भन्दाखेरि द्याट यु हेभ टु हेभ अ भेरी फेयर रेकर्ड अफ थिङ्स होइन. त्यो चाहिँ लाइक यु हेभ टु बी भेरी अनेस्ट होइन. यु डोन्ट निड टु टेल द वर्ल्ड, होइन. अननेसेसरीली तपाईँ सतत एकाउन्टेबल हुनुपर्छ छैन, सर्टन ठाउँमा हुनु पनि पर्छ. तर यु मस्ट गेन द ट्रस्ट अफ पिपल यु आर वर्किङ विथ अन बोथ एन्ड्स. At the end that you're implementing, at the end who's supporting you. Constantly at it. If you're starting, if anyone is listening, and if you're thinking about doing something for your community, it does not have to be building a school. It could be something else. It could be maybe even business, social entrepreneur, idea. You have to work very hard. You should not be sleeping without thinking of what you're doing. You should not be waking up without thinking of what you are going to be doing. And you've got to sacrifice your lot of different choices. You cannot be scattered. They're scattered. They want to do this for 2 months, and then they want to go out for three months hike and then go somewhere, come back. And choose right people. Mero success like in my community, मलाई कसैले यति तिमीलाई फन्डिङ गर्छु भन्नु नभनेर पनि to be honest, even like latest track record कुरा गरे भने building 13 schools, 3,000 जति बच्चाहरूले permanently एउटा राम्रो फेसिलिटीमा केही हदसम्मको फेसिलिटी पढ्न पाउने, having had raised around 20 crores rupees होइन. Somebody has to trust you and you have to be able to manage. But the most important thing in that is you must choose the right people. And your intentional integrity is एकदमै strong हुनु पर्यो. You cannot be distracted. कसैको you cannot come under anyone's influence. If you start coming under someone's influence अथवा just to please someone, त्यो तरिकाले गर्यो भने चाहिँ and it will not get anywhere because it will create another unpleasant situations होइन. I avoided those. They're very in a friendly way. Sometimes people didn't even read me. So I was so clear कि I want to get things done and I want the right people to be there, and you have to be able to find out who is the right people. Without that, I don't think it's possible to do any work. त्यो त एउटा कोठा बनाउन पनि गाह्रो छ. Forget about 100 classrooms. Okay, awesome suggestion. So you have to choose the right people भन्नुभयो अनि integrity पनि कुरा गर्नुभयो. Your integrity is so important. You have to have your intention आफुलाई थाहा हुन्छ नि त. त्यो कुरा भयो अनि त्यहाँबाट आएर believing in yourself, I can do this, and having a lot of passion. त्यो passion भएन भने चाहिँ गर्न सकिन्न. Passion भएन भने चाहिँ it will be a job. Okay, passion भएन भने it will be a job. Like with anything else, होइन. Awesome. Jimmy ji, we're towards the end of the session. मसँग 2टा अथवा 3टा क्वेसन छ depending on कतिवटा क्वेसन सम्झिन्छु भनेर होइन. So youth चाहिँ if they're thinking of भनौँ न
pursuing their career in development sector, यो सेक्टरमा आउनुभन्दा अगाडि चाहिँ यो दुई चारवटा कुरा चाहिँ तिमी चाहिँ ध्यानमा राख है, त्यत्तिकै हामफाली नहाल है भन्नु पर्यो भने what would those few things be? Okay, find out the problem you want to solve, because development sector भनेको it's not about managing money. It's not about managing money. Resource comes after. First you have to find out the problem you want to solve, that you really believe in, हैन, अथवा एउटा believe in something that troubles you. एउटा त्यो भयो. अर्को कुरा चाहिँ you have to have an element of your story, because if you want to run an organization like I'm running, without my story I couldn't have done this. I've traveled like even Nepal bhitra pani I've done tons of things. When I was fundraising, I remember like flying from Denver to the Vermont flight around here, and I only had 4 hours to be some bullshit. I used to send tons of emails, and you must communication ma iti open hunनु पर्यो, iti transparent and iti quick हुनु पर्यो कि. If I've done something really well, that's because I was so sharp and so accurate in my communications. And कुनै कुनै कुरा फेल भएको कुरा चाहिँ because I was so lazy in the communications, हैन, मैले कतिवटा कुरा गरिन भने, हैन. So communication, again, not just phone कुरा र emailing, त्यो कुरा त्यो social network मात्र होइन. I think you have to find a way to communicate your ideas effectively. Sometimes it's reaching to one person, sometimes it's also reaching to 1,000 people. And then you must speak to anyone with your passion. तपाईको passion चाहिँ, the degree of your passion shouldn't be based on कसले तपाईलाई कति सपोर्ट गर्न सक्छ भन्नेबाट तपाईले त्यो जज गर्नुहुन्न. It has to be equally, हैन, त्यो equal treatment हुनुपर्छ, because you never know कुन कुराले कहाँ lead गरेर जान्छ. And then, of course, you have to have a relevant experience. You have to study. You have to know which industry you are in. You have to know the bigger industry, but don't forget your ground. अनि म सस्टेन तरिकाले काम गर्न सक्छु. अब यसको दुई तीनवटा गर्छु, म जस्तो गरेर काम गर्ने भए त त्यो कुराहरु चाहियो. तर अब डेभलपमेन्ट सेक्टर भनेको त it's also working within development sector is a large industry, maybe with $100 billion industry, and you can find a job within larger एकदमै त्यो सुपर स्ट्रक्चर संस्थाहरु, अक्सफाम भनौं, हैन, रेड क्रस त्यो खालको संस्था भनौं, अथवा इभन फन्डर्सहरु, डेफआईडी, हैन, युएसएआईडी, यस्तो खालको भित्र काम गर्ने भए त अब you have to have a certain qualification, हैन. And then qualification with अब तपाईको त्यो एक्सपर्टिजहरु. So you अहिलेदेखि स्टार्ट गर्ने स्टुडेन्टलाई चाहिँ go out, do all kind of community engagement work, development काममा सानो काम पनि experience gain गर्नुस्, but know very well what you want to do and if it will give you happiness. त्यो भयो भने चाहिँ if it gives you some kind of happiness, then you will constantly again move forward. Otherwise, if you're just कतिपय ठाउँमा मैले के देखाएको छु भन्दाखेरि जस्तो यो अर्थक्वेकको टाइमतिर I rejected, म मेरो सानो काम गर्नलाई मैले ठुलठुलो संस्थाले मलाई दिने डोनेसन मैले रिजेक्ट गराएको थिएँ, because I did not want to kill my त्यो फोटे एन्ड मेरो आफ्नो खालको संस्थाको इमेज मेरो कामको, हैन. सो तर कतिवटा ठाउँमा चाहिँ some people were being paid very highly and they were doing that, and I knew that they would only do that for 6 months and 9 months, हैन. So sometimes you could be just circling some घुम्या हुन सक्छ, हैन. So there are different ways of doing. I said I'm doing all this development work. I'm a social activist. So I'm an activist. I only do what I believe in, you know? And this much money comes or not, resources comes or not, facilities, it's secondary to me. So I don't advise everyone to be like that. The larger professional sanstha, you have to have a qualification, right kind of qualification, and then it has to be in the field that you will enjoy. Otherwise, at the end of the month, maybe you're receiving $3,500, $5,000, and but if you're not happy, no, you will not have much story to tell, right? So it is a one. Okay, I only do what I believe in. मैले takeaway चाहिँ most important takeaway चाहिँ know what problem you want to solve before getting into development sector. Awesome suggestion. Last duita question.
One is, how do you deal with setbacks? I mean, सबैजनाले चाहिँ we have plans and it doesn't, they don't always go according to our plan. So how do you deal with setbacks and failures? I find a way to change my mood, and it could be anything. It could be just anything for you. That's very personal, and for me, and I give myself enough time. Not always I've done that, because malai कुनै setback भयो भने sometimes I feel like that's end, and quick immediately decision गरेर अरू अरू काम गर्ने रहर आउन सक्छ हैन, अथवा अरू खालको कुरा चुज गर्नेको रहर आउन सक्छ हैन. I think I really try to sit alone, discuss with people, who you can trust, right? And people who understands के तिम तपाईको के अरे सिचुएसन के हो भनेर थाहा भएको मान्छेहरुसँग पनि enough communications गर्ने, write it down, and then look at it again, and then if the setbacks, is it setback because of some things, तपाईको कारणले दुई चारवटा बिदा setback हो कि, अथवा it's external factor को कारणले गर्दा हो कि, अथवा were there things that you could have controlled or fixed it हैन. So I think at the end everything is experience. So यो कुराहरु चाहिँ you can learn it. So मेरो लागि चाहिँ यदि setback भयो भने I give myself enough time, and I don't try to break relationship, because the most important thing in whatever we do is the relationship and the quality of relationship. Because sometimes setback भयो भने you just try to, you mishandle relationship, and that is really really bad. अनि मैले mood changer भने हैन, घरिघरि mood change हुँदाखेरि मलाई I love to go out for a few days. I love to, मेरो आफ्नो लागि चाहिँ I love to read book and I listen to music and के अरे play guitar हैन. त्यस्तो कुराहरु हुन्छ हैन. So just do things that makes you happy, but don't break relationship with just because something hasn't worked out. Okay, don't break any relationship, any give time, talk to trusted people. Last question, Jimmy ji. What are 3 of your proudest moments? सबै कुरा म I'm waiting for very very के अरे special moment to share हैन. सबै कुरा मलाई यो this is a thing तर म अहिले चाहिँ the proudest moment मेरो लागि there are a lot of the मेरो अब कामको सिलसिलामा कुरा गर्ने हो भने चाहिँ in 2007, 8, 9 मा जतिखेर मैले त्यो फर्स्ट स्कुललाई कम्प्लिटली रिबिल्ड गरेँ हैन, त्यो I was so proud because मलाई त्यतिखेर एकजना गाउँको एउटा बहिनीले मलाई के भनेको थियो भन्दाखेरि, दाइ हाम्रो म जुन स्कुल, हाम्रो गाउँको स्कुल छ, मेरो साथीहरूले उनको गाउँको टोयलेट जति पनि छैन भनेर भन्थ्यो भनेर मलाई स्टोरी सुनाउँथ्यो कि. अनि मलाई जहिले पनि रिमाइन्ड गरे कि लाइक मैले यो चाहिँ सल्भ गरे पनि द लेभल अफ ह्याप्पिनेस शी विल गेट हैन. आई डिडन्ट नो हु शी इज, मलाई याद छैन राम्रोसँग. एन्ड देन वर्किङ विथ द कम्युनिटी, जस्ट फ्लोइङ विथ देयर पेस, being able to do it हैन. अनि त्यो सेलिब्रेसन चाहिँ स्कुल त्यो त्यतिखेर प्रोफेसनली त्यतिखेर त्यो एउटा आफ्नै गाउँको एउटा स्कुल त्यतिखेर बनाउँदाखेरि एकदमै प्राउडेस्ट मोमेन्ट थियो. अनि of course when I had my first daughter, I was so proud because for some very amazing feelings. Thankful to my family त्यतिखेर. And of course when I graduated, I was working मेरो लागि म एउटा हेलम्बुको एउटा सानो एउटा एकदमै सिम्पल गाउँबाट अनि एकदमै सिम्पल फ्यामिली ब्याकग्राउन्डबाट आएर टु हेभ गन अल द वे टु इङ्ल्यान्ड हैन. अनि त्यो के अरे विथ सबमिटिङ 2 essays every week, and in between working and in one of the finest places to study in the world. And I think when I graduated I was quite proud. And I didn't feel it, but my wife told me at the time, you should be proud of yourself. And I think that was another proudest moment.
I might have few more, but मैले अघि तपाईँलाई भनेको छ there are few things I want to share and I'm looking for a right moment to come. तर अहिले चाहिँ मैले तीनवटा कुरा भने there are few other things which I will only share in the future. Okay, beautiful. And you'll share in the future, and that's perfectly fine, Jimmy G. I'd just like to thank you for an awesome time and session. Your session ko lai aidinu bho. I learned a lot, especially your failure strategy pani bho ani development sector ko बारेमा पनि what motivates you अनि motivation भनेको के हो यो पनि बुझ्ने मौका दिनुभयो त्यसको लागि पनि धेरै धेरै धन्यवाद जिमी जी. And I'm sure a lot of viewers are going to learn a lot of things from this session. हामीले यसलाई चाहिँ सानो सेक्सन बनाएर पनि युट्युबमा अपलोड गर्नेछौँ. I would just like to say thank you so much. कुनै मैले पार्ट छोटा छु अथवा सोध्न अलिकति छुट्या छ भने चाहिँ प्लिज फिल फ्री टु त्यसलाई एड गर्नलाई. Keep in mind, I'm so grateful to you, Bhuvanji, and I have some kind of professional engagement. I've learned from you a lot. I value any strong experience I've had. So CLS ko throughout आउँदाखेरि was a very strong experience for me. So therefore, this relationship is really important. तपाईँले मलाई अस्ति approach गर्दाखेरि I didn't quite understand what was it for, but then I said I must do this, and because I trust you, and I don't know, like मलाई I didn't even know that you're doing a mentoring or this would be even viewed by some people, and I had no idea. So I'm actually speaking from my लाग्छ मैले यति चाहिँ भन्छु, if any young people if young people who have doubts and who have questions, who के हुन्छ होला फ्युचर भन्ने कुराहरुमा सोचिरहनु, म दुई तीनवटा कुरा चाहिँ भन्न चाहन्छु. प्लिज है, it is so important that you keep your हाम्रो आफ्नो सोच्ने कुरामा चाहिँ that म जसरी सोचिरहेको छु, म भन्दा फरक सोच्ने मान्छेहरूले को पनि त स्पेस छ भनेर त्यो एक्सेप्टेन्स लिएर गर्न सक्यौ भने छ नि, हामीलाई धेरै कुराले स्ट्रेस दिँदैन. कि लाइफमा समटाइम्स दिने स्ट्रेसफुल सिचुएसन के हुँदछ भन्दाखेरि अर्काको कुरा बुझ्न नसक्दाखेरि अनि त्यता तपाईले एक लेभलको बिल्ड गर्ने पर्सेप्सन, तपाईले सोचे अनुसारको खालको त्यो एउटा इन्भाइरोमेन्ट र एक्सन्सहरु भएन भने अनि तपाईले इन्टरप्रेट गर्ने, तपाईले त्यो आफ्नो खालको धारणा बनाउने, हैन, त्यो चाहिँ I think it's detrimental for young people. We have the luxury of time to start engaging with as many people for experience and for understanding who they are and their culture and their background, because we are all special, different human beings. And हाम्रो आफ्नो एक्सपिरियन्स गेन गर्ने, आफ्नो जब, आफ्नो लाइफ करियर चोइसेस भन्ने छँदैछ. सो त्यतातिर चाहिँ you got to open up yourself and you have to find the right opportunity, and that's exactly what I did. When I was 18 years old, I did a lot of different things. I worked very hard. Even to write one essay, I was sitting down for a whole 12 hours. I had only one computer in the wintertime, kambal lagaera, no internet. But I was so much into wanting to achieve even a small thing. You value, value. And I was in Norway in 2003. And I didn't have a lot of money at the time, but I was there, and I didn't speak English language as fluently as I could do now. त्यहाँ जाँदाखेरि मैले feel के गरेँ भन्दाखेरि that that I was meeting so many people, not just by their names, but who they were coming from. फर्केर आएपछि मलाई के लाग्यो भने नि, actually मेरो जस्तै समस्या अर्काको पनि रहेछ, मेरो जस्तै एक्सपायरेसन अर्काको पनि रहेछ, म जस्तै गरेर सोच्ने रहेछ, हैन. लाइक त्यो फिलिङले मलाई के गर्यो भन्दाखेरि त्यसले मलाई मेरो आफ्नो करियर, मेरो आफ्नो पढ्ने कुराहरुमा, मेरो चोइसेसहरुमा त्यसले मलाई साइडली इन्फर्म गरिरह्यो. यदि मलाई त्यतिखेर नै मैले रिजेक्सन, यो हुँदैन, त्यो कुरा मान्छे ठीक छैन, त्यो मान्छे मलाई बोल्नै मान्छेन, त्यसको कल्चरै ठीक छैन, उसको ठाउँ नै ठीक छैन भन्ने एंगलबाट मैले माइन्ड ट्रेन गरेर बसिरहे भने I think the world will shut down. That's it.
Okay, beautifully said. फर्स्टमा चाहिँ एक्सेप्टेन्स नै जुन सजेसन थियो, ब्युटिफुल सजेसन, त्योसँग चाहिँ म पनि स्ट्रगल गरेर हुन्छु। इट्स अ लाइफ लङ स्ट्रगल जस्तो लाग्छ। यु क्यान किप गेटिङ बेटर एन्ड बेटर एट दिस, होइन? So thank you. Awesome session, Jimmy Ji. Thank you so much for being here. अनि I'll get in touch with you. अनि यति भन्दै भ्युअर्सहरूलाई पनि थ्याङ्क यू सो मच। अनि सब्सक्राइब गर्नु होला ताकि कुनै फाइनेन्शियल बेनिफिट छैन, तर वी क्यान ब्रिङ इन inspiring personality like Jimmy Ji so that we can learn something from professionals like him, होइन? खालि करियर वाइज मात्र नभइकन पर्सनल स्ट्राटेजिजहरू हुन्छ हाम्रो, फेलियरसँग डिल गर्ने, स्ट्रेससँग डिल गर्ने, अनि सक्सेस कसरी हामीले डिजाइन गर्छौँ त्यो पनि थाहा पाउने मौका पाउँछौँ। त्यसको लागि पनि सब्सक्राइब गरिदिनु होला। त्यति भन्दै गुड नाइट, नमस्ते, अनि थ्याङ्क यू सो मच जिमी जी। तपाईँले लास्ट वर्ड्स फ्रम यू एन्ड देन विल क्लोज फ्रम हियर। Stay safe, wear a mask. Nice. Thank you so much. Thank you, Jimmy Ji.